सब्स्क्राइब गर्नुहोस् क्रिएटिभ नेपाल युट्युब च्यानलको र नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला हाम्रा लेटेस्ट भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। नमस्कार साथीहरू, म गोपाल कार्कीको तर्फबाट सदाको जस्तै विभिन्न जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित हुने क्रममा आज म समसामयिक जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियो सामग्रीतर्फ। एक नम्बरमा रहेको छ केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद ओली नेपालको 41 प्रधानमन्त्रीको रूपमा नियुक्ति कहिले भए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 फागुन 3 गते। त्यसै गरी दुई नम्बरमा रहेको छ 30 मेगावाट क्षमता भएको चमेलिया विद्युत आयोजना औपचारिक रूपमा उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2074 माघ 27 गते। त्यस्तै गरी तिन नम्बरमा रहेको छ नेपाल वायु सेवा निगमले चिनबाट MA-60 र Y-12E नामक जहाज कहिले ल्याएको हो? यसको उत्तर रहेको छ 2074 फागुन 1 गते। त्यसै गरी चार नम्बरमा रहेको छ देशकै पहिलो मुख्यमन्त्रीको रूपमा नियुक्त राजनीतिज्ञ को हुन्? डोरमणि पौडेल। त्यसै गरी पाँच नम्बरमा रहेको छ 71 यात्रु बोकेको रुसी यात्रुवाहक जहाज दुर्घटनाग्रस्त कहिले भयो? सन् 2018 फेब्रुअरी 11। त्यसै गरी छ नम्बरमा रहेको छ नेपालमा पहिलो चिया गणना कहिलेदेखि सुरु भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 माघ 25 गतेदेखि। त्यसै गरी सात नम्बरमा रहेको छ विक्रम सम्वत 2074 माघ मसान्तसम्म पूर्ण साक्षर घोषणा भएका जिल्ला कतिवटा छन्? यसको उत्तर रहेको छ 43 जिल्ला। माघ 29 गते रसुवा जिल्लालाई घोषणा गरिएको थियो। त्यसै गरी आठ नम्बरमा रहेको छ नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका देश कतिवटा छन्? जम्मा 11। त्यसै गरी नौ नम्बरमा रहेको छ विश्व वन्यजन्तु कोष WWF को नेपाल प्रतिनिधिमा नियुक्ति हुने संरक्षणविद को हुन्? डाक्टर घनश्याम गुरुङ। त्यसै गरी दस नम्बरमा रहेको छ साहित्यकार मनु ब्राजाकीको निधन कहिले भयो? विक्रम सम्वत 2074 माघ 19 गते। त्यसै गरी एघार नम्बरमा रहेको छ सरकारले विक्रम सम्वत 2074 निर्धारण गरेको नयाँ मर्यादा क्रम अनुसार प्रदेश सभा सदस्य कतियौँ स्थानमा परेका छन्? 14 स्थानमा। त्यसै गरी बाह्र नम्बरमा रहेको छ लामो समयसम्म अवरुद्ध दाङको हवाई सेवा पुनः सञ्चालनमा कहिलेबाट आएको छ? विक्रम सम्वत 2074 पौष 23 देखि। त्यसै गरी तेह्र नम्बरमा रहेको छ अन्तरिक्ष यात्री योङ जोङको निधन कहिले भयो? सन् 2018 जनवरी 5। त्यस्तै गरी चौध नम्बरमा रहेको छ सिंहदरबार बदल्ने सङ्घर्ष नामक कृति कसले लेखेका हुन्? लालबाबु पण्डितले। त्यसै गरी पन्ध्र नम्बरमा रहेको छ भारतले पछिल्लो पटक अन्तरिक्षमा रकेट प्रक्षेपण कहिले गरेको हो? सन् 2018 जनवरी 12। त्यसै गरी सोह्र नम्बरमा रहेको छ आहारा गोल्ड कप 2074 विजेता टिम कुन हो? नेपाल पुलिस क्लब, उपविजेता 3 स्टार। त्यसै गरी सत्र नम्बरमा रहेको छ 2 लाख पुरस्कार राशिको पहिचान पुरस्कार 2018 कुन कृतिलाई प्रदान गरियो? यसको उत्तर रहेको छ यज्ञेश श्रेष्ठको भुइँया नामक कृतिलाई। त्यसै गरी अठार नम्बरमा रहेको छ नेपालमा चिनिया इन्टरनेट कहिलेदेखि सञ्चालनमा आएको छ? विक्रम सम्वत 2074 पौष 28 देखि। त्यसै गरी उन्नाइस नम्बरमा रहेको छ सरकारले सातै प्रदेशका निर्वाचन अधिकृतको कार्यालय कहिले स्थापना गरेको हो? विक्रम सम्वत 2074 पौष 29 गते। त्यसै गरी बिस नम्बरमा रहेको छ नेपालमा पहिलो पटक राष्ट्रिय आर्थिक गणनाको सुरुवात कहिले गरिनेछ? विक्रम सम्वत 2075 वैशाख 1 गते। त्यसै गरी एक्काइस नम्बरमा रहेको छ हाल पर्वतारोहणका लागि खुला गरिएका हिमाल कतिवटा छन्? 414।
त्यसै गरी 22 नम्बरमा रहेको छ उत्तर कोरिया र दक्षिण कोरिया बीच उच्च स्तरीय वार्ता कहिले सम्पन्न भयो सन् 2018 जनवरी 9 मा त्यसै गरी 23 नम्बरमा रहेको छ हालै बिमस्टेकका नयाँ महासचिवको रूपमा नियुक्ति भएका राजनीतिज्ञ को हुन् बङ्गलादेशका शहीदुल इस्लाम त्यसै गरी 23 नम्बरमा रहेको छ बिमस्टेकका नयाँ महासचिवमा नियुक्त भएका कूटनीतिज्ञ को हुन् बङ्गलादेशका शहीदुल इस्लाम त्यसै गरी आजको लागि अन्तिम 25 नम्बरमा रहेको छ सरकारले अस्थायी मुक्काम र प्रदेश प्रमुख कहिले तोकेको हो विक्रम सम्वत 2074 माघ 3 गते यसको बारेमा मैले भिडियो बनाइसकेको छु मेरो पछिल्ला भिडियो गएर हेर्न सक्नुहुनेछ साथीहरू यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला धन्यवाद